राणाकालीन 106 वर्ष पुरानो दमकललाई मर्मत सम्भार गरी ललितपुर महानगरपालिकाको नगर प्रहरीहरूले पुनः प्रयोगमा ल्याएको छ। ललितपुर महानगरपालिकाले प्राकृतिक प्रकोप लगायत अन्य विभिन्न खालका हुन सक्ने क्षति न्यूनीकरणका लागि योजनाबद्ध ढंगबाट गम्भीरतापूर्वक काम गरिरहेको छ। प्रकोपका कारण हुन सक्ने अनि सकेसम्म न्यून गर्न आवश्यक पर्ने अवयवहरूलाई ललितपुर महानगरपालिकाले पुल्चोक स्थित जुत्ता पारुण यन्त्र कार्यालयको एक छाना मुनि राखिएको छ। दमकल एम्बुलेन्स वाहन सहित प्रकोपका बेला महत्वपूर्ण जिम्मेवारी वहन गर्ने जनशक्ति नगर प्रहरी समेत एकै छाना मुनि राख्नुको मुख्य उद्देश्य आवश्यक परेको समय र ठाउँमा नगर प्रहरी सहित आवश्यक अवयवहरू एकै पटक पुर्न सकुन् भन्ने हो। अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेर्दा समेत प्रकोपका बेला प्रयोग हुने सामग्रीहरूलाई एउटै छाना मुनि राख्दा क्षतिपूर्ण भएको पाएको हुँदा प्रकोप वा आगो लागिजने दुर्घटनाको बेला प्रयोगमा आउने दमकलका बारे महानगरका प्रमुख श्री बाबु महर्जनले बताउनु भयो। यो भनेको यस्तो सिम्पल टुक्रा हो, मलाई थाहा थियो राख्यो छिटेँ। त्यसपछि अब यो अब नेपालमा साग सम्पले हुँदाखेरि 42 सालमा साग सम्पले होइन त्यो अवस्थामा चाहिँ अहिले यो चाहिँ अब 42 सालदेखि अहिलेसम्म नचलेको अवस्थामा तपाईँको हातमा परेर तपाईँले भनेको सामान हामीले मगायौँ होइन। तपाईँले छोराले सहयोग गर्नु 106 वर्ष हाम्रो लागि यो उपहार हो, एकदमै सुन्दर टुक्रा उपहार दिए बराबर अन्त हामीलाई अलिक दुईवटा दमकल मगाइसक्यो। त्यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद, एकदमै धन्यवाद। दमकल ललितपुर महानगरपालिकाले खरिद गरेको नयाँ दमकल पनि होइन, यो त झन्डै 106 वर्ष पुरानो दमकल हो। डेनिस दमकल नामको यो दमकल करिब 35 वर्षदेखि बिग्रिएर थन्किएको अवस्था थियो। ललितपुर महानगरपालिकाको प्रमुखमा पहिलो कार्यकालका लागि निर्वाचित भए लगतै पुल्चोकका स्थानीय मोहन प्रसाद नगरमीले डेनिस दमकल बनाउने प्रस्ताव गर्नुभयो। उहाँको प्रस्तावलाई नगर प्रमुख श्री बाबु महर्जनले स्वीकार गरिएका थिए। प्रस्ताव स्वीकार गरेको झन्डै 6 वर्षपछि बिग्रिएको दमकल बनेको हुँदा पूर्ण रूपमा काम गर्न सक्ने भएको छ। प्राविधिकहरूका अनुसार यो दमकलमा टाइमिङ गियर र टाइमिङ चेन बिग्रिएको थियो। झन्डै 6 वर्षको खोजीपछि अमेरिकामा भेटिएका यी सामान जडानपछि अहिले दमकल प्रयोग गर्न मिल्ने अवस्थामा आइपुगेको छ। प्राविधिकहरूका अनुसार यो दमकल प्रयोग गर्न सजिलो छ, छिटो आगो निभाउने सक्ने क्षमता भएकाले विगतमा यसले आगो लागेका ठुला ठुला घटनाबाट मानव बस्तीलाई जोगाएको छ।